जय रामानुजाय नमः। जय श्रीमन्नारायण। श्रीमन्नारायण देवस्थानबाट नजोडेर दासको फेसबुकबाट जोडेर छन्। दासले तनियन सेनियन पाठ गरिसकेर सम्बोधन गर्छु भन्दा त विद्यार्थी बाबुलाई लगाएको। जय श्रीमन्नारायण। हरि ओम श्री शैलेश सदायति प्रणतोष नित्यम कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्त तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम। कर्कटे पुरफाल्गुन्यां तुलसी काननोद्भवां पाण्डे विश्वम्भरां गोदां वन्दे श्रीरङ्गनायकीं। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त भागवत महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान को दिव्य अनुकंपाद्वारा अनवरत धारावाहिक रूपले चल्ने भएको यस श्रीमद् भागवत स्वाध्याय को क्रम में हामी सप्तम स्कन्धको 12औं अध्यायमा वर्ण धर्म आश्रम धर्मको चर्चा गर्दैछौँ। हामीहरूले ब्रह्मचारीको नियमहरू हिजो सुन्यौं। कहाँसम्म पुगेका थियौं भने अर्थात ब्रह्मचारीले अग्नौ गुरौ आत्मनि आत्मनि च सर्वभूतेषु अधोक्षजम भूतेषु दामपि पश्यत् अप्रविष्टम प्रविष्टवत्। भगवान श्रीमन्नारायण सबै जड चेतनमा प्रविष्ट भइबक्सिन्छ र पनि अप्रविष्टवत् भनेको तिनका धर्मद्वारा भगवान निर्लेप भइबक्सिन्छ। यस्ता सबैमा भगवानको चिन्तन गर्नु ब्रह्मचारीको यो नियम बताउँदै एवं विधो ब्रह्मचारी हामी 16औं श्लोकमा 12औं अध्यायको सप्तम स्कन्धको 12औं अध्यायको 16औं श्लोक एवं विधो ब्रह्मचारी वानप्रस्थो यतिर्गृही चरन् विदित विज्ञानः परम ब्रह्माधिगच्छति। ब्रह्मचारी अरूहरूले पनि यस प्रकारले आफ्नो आफ्नो आश्रम धर्मको परिपालन गर्दै भगवानलाई प्राप्त गर्न सकिन्छ। वर्णाश्रमा चारवता पुरुषेण परः पुमान् विष्णु आराध्यते भनेको हुनाले एवं विध यस प्रकारको तत्वदर्शी भएका जो ब्रह्मचारी आश्रम पालन गर्ने भएका ब्रह्मचारीको शब्दको गहिरो अर्थ ब्रह्मणि चरते इति ब्रह्मचारी भगवानमा चिन्तन गर्दछ। ब्रह्मचारी भनेको वेदलाई अध्ययन गर्दछ। वेदलाई अध्ययन गरेपछि साङ्गोपनिषद साङ्ग सोप ब्राह्मण वेदको सार्थ अध्ययन गरेपछि त्यो वास्तवमा ब्रह्मचारी हुन्छ। भगवानमा उसले मन लगाउँदछ। सर्वत्र भगवत दर्शन गर्दछ। सर्वत्र भगवदात्मक भाव भएको त्यो व्यक्ति ब्रह्मचारी अथवा वानप्रस्थ होस्, वनमा बस्ने यति सन्यासी हुन्, गृही अथवा गृहस्थी हुन्, यी सबैले आफ्नो आफ्नो वर्ण धर्मको आश्रम धर्मको पालन गर्दै चरण तत्तत् आश्रमको वर्णको धर्म पालन गर्दै विदित विज्ञान जानेको छ। तत्वत्रय ज्ञानलाई जसले जानेको छ, भगवान नै परम प्राप्य भइबक्सिन्छ भन्ने ज्ञानलाई जसले आत्मा परमात्मा र विरोधी स्वरूपको यथार्थ ज्ञान भएका व्यक्तिले प्राप्य भगवान प्राप्त जीवात्मा अनि विरोधी स्वरूपलाई जसले जानेको छ त्यस्तो व्यक्तिले परम ब्रह्म अधिगच्छति परब्रह्म भगवान श्रीमन्नारायणलाई अधिगच्छति प्राप्त गर्दछ। अब ब्रह्मचारीको बताउँदै अब अलग अलग आश्रमहरूको बताइबक्सिन्छ। वानप्रस्थस्य वक्ष्यामि नियमान् मुनिसम्मतान्
याना तिष्ठन मुनिर्गच्छेत् ऋषिलोकमिहान् जसा। अब वानप्रस्थी को नियम बताइबक्सिन्छ। हे महाराज युधिष्ठिरजी, देवर्षि नारदजीले सुनाइबक्सिया छ। श्रोता भइबक्सिन्छ युधिष्ठिरजी, वक्ता भइबक्सिन्छ। देवर्षि नारदजी त्यही प्रसङ्गलाई अनुवाद गरेर श्री सुखदेव स्वामी महाराजले राजर्षि परीक्षित महाराजलाई सुनाइबक्सिन्छ। त्यही पावन चरित्र, त्यही पवित्र प्रसङ्गलाई पौराणिक सूतजीले, रोमहर्षणीले, रोमहर्षणका सुपुत्र सूतजीले शौनकादि 88,000 परम वैष्णव ऋषिहरूलाई, महाभागवतहरूलाई नै विचारमा सुनाइबक्सिन्छ। वानप्रस्थस्य नियमान। हे राजन, मुनिसम्मतान् वानप्रस्थस्य नियमान वक्ष्यामि। यान आतिष्ठन् मुनिः इह अंजसा ऋषिलोकम गच्छेत। हे राजन, मुनिसम्मतान, मुनिहरूलाई मन पर्ने खालको, अर्थात् मुनिहरूले, स्मृतिकारहरूले बताएका वानप्रस्थस्य नियमान, वानप्रस्थ वनमा बस्ने भएका महात्माहरूको, अर्थात् वानप्रस्थ आश्रम पालन गर्ने भएका महात्माहरूले गर्न पर्ने जो धर्मान धर्म हुन्, तिनलाई जुन धर्मको आतिष्ठन पालन गर्दै, यह यो लोकमा जुन वानप्रस्थको धर्मलाई पालन गर्दै मुनि, वानप्रस्थ नियम पालन गर्ने वानप्रस्थी मुनिले अंजसा सजिलै ऋषि लोकम गच्छेत। सजिलै ऋषिको लोकमा भनेको, ऋषि भनेको सर्वज्ञ भगवान, आदि ऋषि भगवान श्री नारायण भइबक्सिन्छ। नरनारायण तौ शुक्ल कृष्णौ नवकञ्जलोचनौ भनेर बताए अनुसार तौ शुक्ल कृष्णौ नवकञ्जलोचनौ उठेन अहिले, जे होस्, ऋषि भनेको सर्वज्ञ भगवानको लोकलाई प्राप्त गर्दछ। आश्रम धर्मद्वारा पनि वैकुण्ठ प्राप्त गर्दछ। वानप्रस्थीले कसो गर्ने त? त्यसको पनि देह यात्रा चलाउनु पर्दछ। के खाने, कसरी बस्ने भन्दा नकृष्टपच्यम अस्नीयात् अकृष्टम चाप्यकालतः अग्निपक्वमथामम्बा अर्कपक्वमुताहरेत। कृष्टपच्यम भनेको कृषिद्वारा उपलब्ध भएका, खनजोत गरेर मिलेका जो धानहरू हुन्, तिनीहरूलाई नअस्नियात, नखानु, भगवानलाई भोग लगाएर तिथिलाई दिनु, तर आफूले नखानु भन्नुहुन्छ। अर्थात् सकेसम्म भगवानलाई पनि त्यही अनुसारको यदन्न पुरुषो लोके तदन्नास्तस्य देवता भएको हुनाले जुन अन्न खाने अधिकार आश्रम अनुसार दिएको हुन्छ, त्यस्तै पदार्थ भगवानलाई भोग लगाएर आफूले लिनु, आगन्तुकलाई दिनु। त कृष्णपच्यम भनेको खनजोत गरेर त्यहाँबाट निक्लेको धान गहुँ आदि जो छन्, यिनीहरूलाई बनाएर नअस्नियात, वानप्रस्थीले नलिनु, नखानु। त्यसो भने अकृष्टम, खनजोत नगरिकन आफै उम्रेका कन्दमूल, गिठा, भ्यागुर, फलहरू, यिनीहरूलाई खाए हुन्छ त भन्दा यिनलाई पनि कृष्टम अपि अकालतः, अकृष्टम अपि, अकृष्टम अपि अर्थात् आफै उम्रेका, खनजोत नगरिकन आफै उम्रेका कन्दमूल फलहरू पनि अकालत, तिनको पाक नपुगिकन, तिनी नपाकिकन नभोग लगाउनु। अकालतः नास्नियात। अनि अग्निपक्वम अथा आमम, आगोमा पकाएको नखानु। अनि आमम त्यसको जो समयले पाक पुग्ने हो
त्यसलाई पनि नखानु, नभोग लगाउनु भगवानलाई। अर्पक्कम उताहरेत, अग्निपक्कम अथामम्बा अर्कपक्कम उताहरेत, उत बरु अर्कपक्कम आहारेत भनेको सूर्यपाक, सूर्यद्वारा पाकेको त्यस्तो लिनु। दुध पनि अग्निपक्व नलिनु, धारोष्ण दुध भगवानलाई भोग लगाउनु लिनु। फलहरू सूर्यपक्क पाक पुगेको फलहरू, कन्दमूलहरू पनि बतिला नलिनु, यसको अर्थ त्यसको अवधि पुगेको भगवानलाई भोग लगाएर स्वीकार गर्नु। वन्यैश्चरुपुरोढासान् निरपेत कालचोदितान् लब्धे नवेन्नाद्ये पुराणम तु परित्यजेत। हे राजन, वानप्रस्थमा पनि अग्निहोत्र गर्न पर्दछ, त्यसैले त्यो सम्पन्न कसरी गर्ने? वनमा पाइने भएका अर्थात काँगनु आदि हुन्छन्, निवार भन्छ त्यसलाई। तिन्न धान भन्ने हुन्छ, बडा बडा तलाउका छेउछेउमा हुन्छन्, त्यस्ता जो पाक पिएका तिनी पदार्थहरूद्वारा वनमा भएका जो कालचोदितान, जुन बेलामा जे गर्ने हो त्यो कर्म गर्दा वनका वन्य जो वस्तु हुन् निवार आदिद्वारा तिनीद्वारा चरुपुरोडास अग्निहोत्र सम्पन्न गर्नु। चरुपुरोडासान निरपेत गर्नु। लब्धे नवे नाद्य, नयाँ नयाँ अन्न परिपक्व भएको नयाँ नव अन्न प्राप्त भएपछि पुराणम तु परित्यजेत, पुरानो अन्नलाई भोग नलगाउनु, नयाँ अन्न नै भगवानलाई भोग लगाउनु भनेको वन्य जो निवार आदि हुन्, काङ्गनु आदि हुन्, तिन्नधान आदि हुन्, यिनीहरूलाई अर्थात् वनमा आफै उम्रेका हुन्छन् फापरहरू, नखनिकन नजोतिकन त्यस्ता जो हुन्छन्, जो भगवानलाई भोग लगाउन मिल्दछ, त्यस्तो पदार्थ ल्याएर सङ्कलन गरेको पनि नयाँ मिल्यो भने पुरानो चराचुरुङ्गीलाई दिनु, परित्याग गर्नु भनेको नयाँ लिनु, यसको अर्थ। धेरै सञ्चय पनि नगर्नु, तर झरी बादलको अवस्थामा भगवानलाई भोग लगाउन गाह्रो हुने हुनाले केही सीमित रूपमा जो सङ्कलन गरिएको हुन्छ त्यो पनि नयाँ प्राप्त भयो भने पुरानो नभोग लगाउनु, यसको अर्थ। अनि बस्न के गर्ने त? वनमा गएर घर बनाउने कि के गर्ने? अग्न्यर्थमेव शरणम उटजम्बाद्रिकन्दराम श्रयेतहिं वायु अग्निर वर्षार्का तपसाट स्वयं। नित्य अग्निहोत्र गर्नको लागि अथवा अग्निलाई सुरक्षित गर्नको लागि, अग्नि ननिबुन् भन्नको लागि शरणम अर्थात् वनमा छाप्रो बनाउनु, अथवा अद्रिकन्दराम श्रयेत पर्वत गुफाहरूमा आश्रय लिनु। अग्न्यर्थमेव अग्निहरूको रक्षाको लागि नै उटजम अर्थात् पर्णशाला रूपी जो आश्रय बनाउनु, उटजम शरणम अर्थात् आश्रय, शरणम गृह रक्षित भने अनुसार आश्रय बनाउनु, घर बनाउनु, पर्णकोटी बनाउनु, अथवा अद्रिकन्दराम उटजम वा अद्रिकन्दराम अथवा पर्वत गुफाहरूमा आश्रय लिनु, श्रयत आश्रय गर्नु। अनि अरू बेला आफूले त्यो अग्नि सुरक्षाको लागि आश्रयमा राख्नु, एउटा आश्रय बनाउनु, भगवानलाई भोग लगाउने पदार्थ यिनीहरूलाई सुरक्षा गर्नको लागि आफू के गर्नु त? पञ्चाग्नि तापेर बस्नु। कसो गर्ने त? हिम वायु अग्निर वर्षार्का तपसाट स्वयं, स्वयं आफूले
हिम सहन गर्नु, वायु सहन गर्नु, अग्नि सहन गर्नु, वर्षा सहन गर्नु, अनि अर्का अर्का आतप सूर्यको तापलाई सहन गर्नु, अर्का अर्का आतप साट सहन गर्नु। कई महात्माहरूले ग्रीष्मे पंच तपा, ग्रीष्म ऋतुमा 5 अग्नि वरिपरि चारतिर अग्नि बाल्या हुन्छन्, माथि सूर्यको किरण पर्या हुन्छ। त्यस्ता ठाउँमा बसेर भगवानको चिन्तन गर्दछन्। यो हाट हो, यो पनि गर्न पर्दैन। कोही कहिले त्यस ठिकै छ, साधन गर्नको लागि, अभ्यास गर्नको लागि, एकपटक अनुभव गर्नको लागि त्यो गरे हुन्छ। तर त्यसमा त्यस्तो तापमा भगवत चिन्तन कहाँ होला र भाइ? भगवान त्यस्तो देखेर बढी दुःख पायो भनेर चाँडै कृपा गर्ने भएको कुरा अलग हो। शास्त्रले बताइदिएको छ हठयोगीको लागि त्यो पनि एउटा उपाय बताएको छ। सजिलो बस सुकरा भगवत भक्ति तालब्ध्वा नावसीदति, सालब्ध्वा नावसीदति। भगवान की भक्ति सजिली छन्, तिनलाई प्राप्त गरेर व्यक्ति दुखी हुँदैन। वानप्रस्थी भएर वनमा बस्नेले पनि भगवानको भक्ति गर्यो, त्यहाँ भएका जो निवार आदिहरूले अग्निहोत्र आदि गर्यो, इङ्गुदित तैल आदिद्वारा पनि हवन आदि कार्य गर्छ, दीपक प्रज्वलन गर्दछ, भगवानलाई ज्योति बनाएर त्यसमा भिजाएर भगवानको सेवा गर्दछ इत्यादि गरेर अनि भगवत चिन्तन गरेका छ, पर्वत गुफामा बसेका छ, भगवानको ध्यान गरेका छ। अब त्यो वर्षा आदि यो पनि सुगम मार्गमा त्यो पनि त्यति गरिदिँदैन। भन्नलाई यहाँ सहनु, अभ्यास गर्नु, शरीरलाई धेरै सुखी नबनाउनु भन्नुको लागि भने होला। तर जे होस् यहाँ भनेको त भन्नै पर्यो। त वर्षामा बाहिर बस्नु, ओतमा नबस्नु, पानी परिराखेको छ, त्यहाँ बसेर भगवानको ध्यान गर्नु। त्यस्तै जाडामा आकण्ठ जलमा, घाँटी घाँटी पानीमा जाडामा बस्नु भन्छ। त्यस्तो साधना गरेकालाई तिनीहरूले सहन्छन् पनि। हामीले देख्थ्यौँ यमुनाजीमा दिल्लीमा माघ फागुनको जाडामा एउटा महात्मा त्यो पानीमा त्यस्तै त्यो उनको यस्तो साधना हुन्थ्यो कि पानीमा सुत्या हुन्थे, पानीमा डुब्दैन्थे। घाँटी घाँटी पानीमा पनि पनाटी कसेर बद्ध पद्मासनले थुप्रो सुत्या हुन्थे, डुब्दैन्थे। मुक्तिनाथमा पनि कहीँ कहीँ त्यस्तो हामीले फोटो देख्छौँ। कोही कोही महात्माहरू साधुहरू त्यस्ता साधकहरू हुन्छन्। जाडामा हामीहरू त्यहाँ निक्लँदाखेरि शरीरै काट्यो जस्तो हुन्छ भने त्यस्तो अब अभ्यासको लागि त्यो विधान पनि बताएको छ। हिम सहन गर्नु, तुषारो, वायुको झन्झावात छ, बाहिरै बस्ने, अग्नि, पञ्चाग्नि, हिम वायु अग्नि, वर्षामा बस ओतमा नबस्ने, आतप साट यो सूर्यको किरणलाई सहनी। त्यो अगाडि भनिहाले चार दिशामा अग्नि बाल्या छ, माझ आफू बसिया छ, माथिबाट सूर्यको किरण छ। त्यो अहिले पनि कहिले कहिले कहीँ कहीँ यता वृन्दावनतिर महात्माहरू त्यस्तो गरेका हुन्छन्, देखिन्छ। यस प्रकारले सहन गर्दै आगमा पाइनो नित्याम स्ताम स्थिति क्षस्व भारत भने अनुसार तिनलाई सहन गर्ने अभ्यास गर्नु, यो हो वानप्रस्थीको नियम। अनि के गर्ने त? पञ्चाग्नि पञ्चकेशी त्यो विधान कहीँ कहीँ बताएको हुन्छ। केशरोम नखश्मश्रु मलानि जटिलो दधत कमण्डल जिने दण्ड बल्कलाग्नि परिच्छदान दधत। जटिलो जटाधारी भएर भनेको, जटाधारी भनेको पनि बढी कोरीबाटी गरेर छिटिक्क नपर्नु भनेको। बढी साबुन सर्फ आदिद्वारा इत्रहरू लगाएर शरीरको श्रृङ्गार नगर्नु, आत्माको श्रृङ्गार गर्नु।
त्यसो हुनाले जटिलः जटाधारी भएर केश रोम नख श्मश्रु दारी जुङ्गा यिनीहरूलाई दधत धारण गर्दछन्। तो मलानी दधत भनेको मल भनेको स्नान गर्नु राम्रोसँग, तर साबुनहरू आधुनिक उपकरणद्वारा शिर स्नान शरीर स्नान त्यो नगर्नु, जलमा नुहाउनु बेसरी, माटोले नुहाउनु, माटोले नुहाएर निर्मल हुनु। त्यसो हुनाले बढी सिँगार पटार भएर फेरि शरीर र शरीर सम्बन्धीमा आसक्ति हुने काम नगर्नु भनेको। अनि के गर्नु? कमण्डलु अजिने, कमण्डलु च अजिनम च ते कमण्डलु अजिने, कमण्डलु मृगचर्म धारण गर्ने हुनु। दण्ड बलका लाग्ने परिच्छदान दधत, दण्ड दण्ड धारण गर्नु, बलकल वस्त्र धारण गर्नु, अग्नि परिच्छदान नित्य अग्निहोत्रलाई चाहिने भएका सुरुख सुरुवा आदि यिनलाई लिएर हिँड्नु कतै जाँदा पनि। यस प्रकारले चरेत ल्याउनु पर्यो। यस प्रकारले आचरण गरोस्। यस्तो 22औं अध्यायमा 22औं श्लोकमा आउँछ, चरेत वने द्वादशाब्दान अष्टौ वा चतुरो मुनिः द्वावेकं वा यथा बुद्धिर न विपद्येत कृच्छ्रतः। अनि वनमा कति बस्नु त? कृच्छ्रतः यथा बुद्धिर न विपद्येत तथा द्वादश यथा कृच्छ्रत यथा बुद्धिर न विपद्येत। यथा भनेपछि यत्तदो नित्य सम्बन्ध तथा त्यस्तै झैं वने वनमा जति सक्छ द्वादशाब्दान चरेत, अष्टौ अवदान वा चरेत, चतुरो अवदान वा चरेत, द्वौ एकम वा चरेत। अर्थात कृच्छ्रत आइपर्ने भएका कष्टदेखि आपत्तिदेखि यथा बुद्धि न विपद्येत, जसरी बुद्धि घबराउँदैन त्यस प्रकारले कति सहन सक्छ। द्वादश अवदान 12 वर्ष अथवा अष्टौ वा 8 वर्ष, 4 वर्ष, चतुरो वा 4 वर्ष, दौ वा 2 वर्ष अथवा एकै वर्ष भए पनि चरेत वानप्रस्थ नियमलाई पालन गर्दै वनमा रहनु। त्यहाँ वनको नियम पालन गर्दै रहँदा त्यही पनि शरीर यात्रालाई गाह्रो भयो भने कसो गर्ने त? यदा कल्पः स्वक्रियायाम, आफ्ना जो कर्म हुन् कर्मलोप गर्न हुँदैन, कर्म गर्न पर्दछ। यदा अकल्पः स्वक्रियायाम, आफ्नो कर्म गर्न समर्थ भएन भने, किन समर्थ भएन त? व्याधिभिर जरया अथवा रोगी भयो अथवा जरया वृद्धावस्थाले गर्दा सकेन भने अन्युक्षिक्याम वा विद्यायाम अर्थात वेदाध्ययन आदि पनि गर्न सकेन भने कुर्याद अनसनादिकम, अनसन आदि गर्नु। अन्न जल परित्याग गरेर भगवत चिन्तन गरेर अनि बस शरीरलाई शिथिल बनाउँदै आत्मा भगवानमा लगाउनु, आफ्ना आफ्ना कारणमा कार्यहरूलाई लीन गर्दैछु भनेर सम्झेर भगवानमा मन लगाउनु। त्यो अनसनादि गर्दा पनि त्यो चिन्तन गर्न पर्यो। सकिएन, कहीँ केही खाना गर्न, अब कहीँ शरीर चल्दैन, त्यहाँ कोही पनि छैन, वनमा एक्लै छ, त्यस अवस्थामा के गर्ने त? कुर्याद अनसनाधिकम, अनसन गर्नेवाला व्यक्तिले त्यहाँभन्दा पहिले के सम्झन पर्यो नि? त्यो सम्झेर अनि बस
मनभित्र भगवानमा लगाएर कठिनाई हुन्छ, सुरुमा कठिनाई हुन्छ, भोक प्यास बहुत असह्य पीडा हो, तर के गर्ने त, भगवत चिन्तन हुँदै गयो भने ती देह धर्मद्वारा त्यो बाँधिँदैन, भगवत अनुभवमा तृप्त हुँदै जान्छ। त्यस अवस्थामा के गर्ने त, ती आफ्ना शरीरमा भएका जो तत्त माने कारणहरूलाई कार्यमा लय गर्नु। आत्मन्यग्निं समारोप्य सन्न्यस्याहं ममात्मतां कारणेषु निषेध सम्यक संघातं तु यथार्हतः। आत्मनि अग्निन समारोप्य, अग्नि भनेको आफूले सधैँ पूजा गर्ने भएका अग्निलाई अब म गएपछि कसले उनको उ गर्छ, अग्निलाई अब मैले गर्न सकिनँ, छोडेँ, अब यत्तिकै लाचार भयो शरीर, यो अग्निको नित्य अग्निहोत्र कसले गर्छ भन्दा त्यो अग्निलाई भगवानमा अर्पण गरिदिनु, चिन्तन गर्नु, ध्यान गर्नु। आत्मन्यग्निन एकछिनमा सक्छुमा बस्नु। आत्मनि अग्निन समारोप्य, अग्निन भनेको परम पूज्य ती हामीले सुरक्षित राखेको अग्नि जहाँ नित्य अग्निहोत्र गरिन्थ्यो, ती अग्निलाई आत्मनि समारोप्य परम पुरुषोत्तम भगवानमा ध्यान गरेर, भगवानमा अर्पण गरेर, भगवानमा अर्पण गरे भनेर ध्यान गरेर अहम ममात्मतां सन्न्यस्य, अनि शरीरमा म र शरीर सम्बन्धमा मेरो भन्ने अहंकार ममकारलाई पनि परित्याग गरेर, सन्न्यस्य भनेको छोडिदिएर, बिर्सेर, कारणेषु निषेध सम्यक संघातं तु यथार्हतः, संघातं तु यथार्थ यथा योग्य, संघातं शरीर इन्द्रिय मन प्राण बुद्धि आदिहरूलाई कारणेषु आफ्ना आफ्ना कारणमा, माने पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश यिनीहरूलाई कारणेषु आफ्ना आफ्ना कारणमा सम्यक निषेध, राम्रोसँग यिनलाई आफ्ना आफ्ना कारणमा अर्पण गरिदिनु, अर्थात् सबै आफ्ना आफ्ना कारणमा लीन भएका छन्, सबै अन्तिममा भगवानमा लीन भएका छन् भनेर ध्यान गर्नु, यो सम्झनु, चिन्तन गर्नु। कारणेषु आफ्ना कारणमा अर्थात् वायु कहाँ लीन भयो त, वायु स्पर्श तन्मात्रा सहित वायु शब्द तन्मात्राले युक्त भएको आकाशमा लीन गर्ने। अब रूप तन्मात्रा सहित भएको अग्निलाई स्पर्श तन्मात्राले सहित भएको वायुमा लीन गरिदिने। यस प्रकारले आफ्ना आफ्ना पूर्व कारणमा कार्यलाई लीन गरे भनेर सम्झनु, अनि सबैका परम कारण भगवानमा सबै अर्पण गरे भनेर आफूलाई पनि भगवानमा समर्पित भएको सम्झनु, चिन्तन गर्नु। यहाँ अगाडि फुकारे भनेको कसरी कसमा खे खायौ, खे खानी, खे भनेको आकाशमा, खानी इन्द्रियहरूलाई अर्पण गर्नु भनेर चिन्तन गर्नु। खे खानी, खे भनेको आकाशमा, खानी भनेको इन्द्रियहरूलाई अर्थात् शरीरमा भएका छिद्रहरूलाई, यिनलाई यिनी त्यहाँ लीन भए, त्यहाँ लीन हुन्छन्, इन्द्रियहरू आकाशमा लीन हुन्छन् भनेर सम्झनु। वायु निश्वासान, वायुमा निश्वासान भनेको प्राणहरूलाई वायुमा अर्पण गरे, यी प्राणमा वायुमा प्राण लय हुन्छन् भन्ने सम्झनु।
अनि तेजसी उष्माणम, उष्माणम भनेको शरीरको जो उष्मा हो, गर्मी हो, त्यसलाई तेजसी, तेजमा अर्पण गरेर भनेर सम्झनु, निषेध सम्झाउनुहोस्। अनि आत्मवान ज्ञानी त्यो वानप्रस्थीले अप्स्वश्रिक श्लेष्म पुयानि, अप्सु भनेको जलमा, अश्रिक श्लेष्म पुयहरूलाई, अश्रिक भनेको रक्त, श्लेष्म भनेको कफहरू, पुय भनेको अब पिप आदि। अब अग्र श्लेष्म, पुय भनेको अब मलमूत्र आदि, यिनीहरूलाई आप्सु भनेको जलमा, जल कारणमा यिनी लीन हुन्छन् भनेर सम्झनु। छितौ शेषम यथोद्भवम, शेषम अरू हाड मास आदि जो कठिन अंश हो यसलाई क्षितौ भनेको पृथ्वीमा लीन भयो भनेर सम्झनु। यथोद्भवम अर्थात् आफ्नो जुन जुनबाट जसरी उत्पन्न भएको छ त्यो त्यस त्यसमा फोल्डिङ गर्दै गइयो, त्यस त्यसमा लीन गर्दै गइयो। आफ्नो आफ्नो कारणमा तत्तत कार्यहरू लय गरिएका छन्, लय हुन्छन्, यी सबै त्यहाँ लय हुन्छन् भनेर आफू ढुक्क त्यहाँ तिनीदेखि आफू अलग्गै हुँदै जानु। यी सबै अलग अलग रहेछन्, म यिनीदेखि अलग रहेछु, शरीर इन्द्रिय मन प्राण बुद्धि यी सबै आफ्ना आफ्ना कारणमा लय हुन्छन्, म मेरा कारण भगवान श्रीमन्नारायण उहाँलाई मैले चिन्तन गर्ने भनेर सम्झनु। छितौ शेषम यथोद्भवम, अरू सबै जसरी जसरी जुन जुन चिज जसबाट उत्पन्न भएको छ त्यही त्यही पूर्व पूर्व आफ्नो आफ्नो कारणमा यी कार्यहरू लय भएका छन् भनेर सम्झनु, लय हुन्छन् भनेर सम्झनु। अब वाचम अग्नौ, वचन आदि भागेन्द्रिय आदिहरू कहाँ लय हुन्छन्? वाचम अग्नौ सभक्तव्याम इन्द्रिय शिल्पम करावपि पदानि गत्या भयसि रत्यो पस्थम प्रजापतौ। अब शरीर का स्थूल अवयव को लय बताउँदै सूक्ष्म शरीर का सूक्ष्म अवयवहरूको लय कसरी हुन्छ त्यो बताइरहेको छ। वाचम अग्नौ सवक्तव्याम, सवक्तव्याम वाचम भनेको बोली सहित भएको, उक्ति सहित भएको बाघ इन्द्रियलाई, बोल्ने उक्ति सहित भएको बाघ इन्द्रियलाई अग्नौ अग्निमा अर्पण लय भयो भने सम्झनु। इन्द्रिय शिल्पम करावपि, करौ शिल्पम हात र भने जो हस्त इंद्रिय हुन्, जो कर्मेन्द्रिय मध्ये बाघ पाणी पाद पाई उपस्थ जो पाणी इंद्रिय हुन्, यिनी इन्द्रियलाई यिनीद्वारा हुने भएको शिल्प भनेको लिने र दिने आदि, दान आदान आदि यो क्रिया सहित हस्त इन्द्रियलाई कहाँ अर्पण गर्नु त? तिनको व्यापारलाई इन्द्रे गत्या, इन्द्रमा अर्पण गर्नु अर्थात् इन्द्र इनका अधिष्ठाता देवता इन्द्र भइबक्सिन्छ भनेर इन्द्रमा लय भयो भन्ने सम्झनु। त्यस्तै पदानि गत्या भयसि रत्योपस्थम प्रजापतौ, अर्थात् पदानि गत्या वयसि संन्यसित अर्थात् विनिर्देशित अनुभावयत सम्झनु पर्यो। पदानि पाउ जो छन्, जो पाउ इन्द्रिय माने पाद इन्द्रिय भनौं, यिनी पाउलाई गति सहित
वयसी भनेको कालस्वरूप भगवान नारायणमा घोडाका अधिष्ठाता देवता भगवान नारायण भनेको छ विष्णु भगवान। त्यस्तो कालरूप विष्णुमा यिनलाई लय गरेको अनुभव सम्झनु, अनुसन्धान गर्नु। त्यस्तै रत्योपस्थम प्रजापतौ, रतिसहित उपस्थेन्द्रियलाई, रति क्रियासहित भएको उपस्थेन्द्रियलाई प्रजापतौ अनुभावेत, इनका अधिष्ठाता देवता प्रजापति, त्यो प्रजापतिबाट यो उत्पन्न भएको हुनाले आफ्नो कारणमा यो लय भयो भनेर सम्झनु। प्रजापति अथवा प्रजापतिमा दक्षमा। अब यहाँ यी अधिदैवत हुन्, यिनीहरूबाट उत्पन्न भएको होइन, यिनका मालिक स्वामी भनेर विधान गरिदिएको। अधिदैवतहरूद्वारा इन्द्रियहरू उत्पन्न हुँदैन। तिनीहरूमा लय अनुसन्धान भनेको यिनी तिनका प्रवर्तक भएको हुनाले अब यिनी जो जसमा लय गर्नु भनेको छ तिनीमा त्यसका तिनी प्रधान भएको हुनाले तिनमा लय गरेको अनुसन्धान गरेको हो। अर्थात् तिनलाई पनि आफ्ना कारणमा लय हुने अनुसन्धान गर्नको लागि आफ्नो तत्त जो इन्द्रिय छन् तिनका अधिष्ठाता देवताको तिनका साथमा नित्य सम्बन्ध भइराखेको हुनाले ती उनका अधिष्ठाता देवता सहित यिनीहरू आफ्ना कारणमा लय हुन्छन् भन्ने सम्झनको लागि पहिले तत्काल आफ्ना नजदिक भएको यिनी अधिष्ठाता देवताहरूमा लय गरेको भनेर यहाँ बताइएको, अनुसन्धान गरिएको। तर ती पनि आफ्ना अधिष्ठाता देवता सहित भएका यिनी इन्द्रियहरू जो छन् आफ्ना कारणमा लय भएको अनुसन्धान गर्ने हो। तर त्यो उता अनुसन्धान गर्नु त यहाँ हस्तान्तरण गर्दैछ उसले उतातिर आफ्नो कारणमा ऊ लय हुन्छ, उसलाई सजिलो छोटकरी हुन्छ भनेर साधकलाई त्यो चिन्तन गर्न बताइयो। त्यस्तै मृत्यु पायुम विसर्गम च यथास्थानं विनिर्दिशेत दिक्षु श्रोत्रम सनादेन स्पर्शमध्यात्मनित्वचम। विसर्गम मलमूत्र परित्याग आदि जो छ त्यसले सहित भएको जो पायुम भनेको वायु इन्द्रिय हो, यिनी उनको अधिदेवता अधिष्ठाता देवता जो मृत्युमा यथास्थान विनिर्दिशेत, जहाँ यी सबैलाई यथास्थान भनेको सबैलाई भनेको आफ्ना आफ्ना अधिष्ठाता देवतामा यहाँ पनि मृत्यु यथास्थानम विनिर्दिशेत, त्यहाँ आफ्नो अधिष्ठाता देवतामा त्यो लय भएको छ भनेर अनुसन्धान गर्नु। त्यस्तै दिक्षु श्रोत्रम सनादेन स्पर्शमध्यात्मनित्वचम। सनादेन अर्थात शब्द सहित भएको श्रोत्रम भनेको श्रवणेन्द्रियलाई, दिक्षु श्रवणेन्द्रियको जो अधिष्ठाता देवता हुन् त्यो दिशामा विनिर्दिशेत अर्थात् त्यहाँ लय भएको अनुसन्धान गर्नु, उनीसँग संश्लेष भएको भनेर अनुसन्धान गर्नु। स्पर्शम अध्यात्मनित्वचम। स्पर्श विषय जो हो, स्पर्शलाई र जो स्पर्श को ज्ञान हुने भएको जो त्वगिन्द्रिय हो, त्वचा भनेको त्वगिन्द्रियलाई अध्यात्मनि अर्थात वायुमा, अध्यात्म उसको अधिष्ठाता देवता, स्पर्श को अधिष्ठाता देवता जो वायु हो त्यो वायुमा विनिर्दिशेत अथवा भावयत, वायुमा संश्लेष गराए भनेर सम्झनु।
रूपाणि चक्षुषा राजन् ज्योतिष्यभिनिवेशयेत् अप्सु प्रचेत साजीवहम घ्रेर्घ्राणम क्षितो निषेत। हे राजन, चक्षुषा रूपाणि ज्योतिषी अभिनिवेशयत। हे राजन, युधिष्ठिर, चक्षुषा भनेको चक्षुर इंद्रिय अर्थात दीर्घ इंद्रिय, जो 3 इंद्रिय का साथ में रूपाणी रूपलाई, रूप तन्मात्रालाई ज्योतिषी अभिनिवेशयत, अधिष्ठाता देवता ज्योतिमा अर्थात सूर्यमा संश्लेष भएको अनुसन्धान गरोस्। अभिनिवेशयत भनेको त्यहाँ संश्लिष्ट भएको अनुसन्धान गर्नु, अर्थात सूर्यमा त्यसलाई जो रूप तन्मात्रा सहित चक्षुरेन्द्रियलाई सूर्यमा लय गरेको, सूर्यमा संश्लेष भएको अनुसन्धान गर्नु। त्यस्तै अप्सु प्रचेतसा जीवाम घ्रेर्घ्राणम क्षितो निषेध भने अप्सु जीवाम भनेको जिह्वालाई, रसनेन्द्रियलाई, अप्सु अर्थात अप माने वरुण को उपलक्षण द्वारा, माने अप शब्द द्वारा उपलक्षित रसमा, अप शब्दले उपलक्षित रसमा प्रचेतसा अभिनिवेशयत, वरुण का साथमा संश्लेष भएको जो रसनेन्द्रिय को अधिष्ठाता देवता जो वर्ण हुन्छ तिनीमा रस तन्मात्रा सहित जिह्वेन्द्रियलाई, रसनेन्द्रियलाई प्रचेतसा वरुणका साथमा संश्लेष भएको विनिर्दिशेत देखोस् अथवा अनुसन्धान गरोस्। रसनेन्द्रियलाई रस तन्मात्रा सहित वरुणमा संश्लेष भएको भन्ने सम्झनु, म यसदेखि अलग छु, निर्लेप छु भनेर सम्झनु। त्यस्तै घ्रेर्घ्राणम, घ्रेयही जो गन्ध तन्मात्रा हो, त्यो गन्ध तन्मात्राले सहित भएको, घ्राणम भनेको घ्राणेन्द्रियलाई, शीतौ निषेध अर्थात क्षितिमा पृथ्वीमा भनेको जो पृथ्वी को उपलक्षण द्वारा जान्ने भएका घ्राणेन्द्रिय का गन्ध तन्मात्रा सहित घ्राणेन्द्रिय का जो अधिष्ठाता देवता अश्विनी कुमारमा विनिर्दिशेत संश्लेष भएको अनुसन्धान गर्नु। अब मनोरथैश्चन्द्रे बुद्धिं बुद्धै कवौ परे कर्माण्यध्यात्मनः रुद्रे यदहं ममता क्रिया सत्वेन चित्रं क्षेत्रज्ञ गुणैर्वैकारिकं परे। मनलाई कहाँ कसरी लाएर, यही मन छ नि, यो बडा अप्ठ्यारो, यो त यहीँ रहिराखेको हुन्छ, यसलाई कहाँ लाएर थन्काइदिने भन्दा मनोरथै चन्द्रे, मनः मनलाई, मनः मनसी मनांसी, मन भनेको मनलाई, मनोरथै उसका मन का जो व्यापारहरू छन् ती व्यापार सहित चन्द्रे अर्थात चन्द्रमा मनुष्य जात, चन्द्रमा का अधिष्ठाता देवता के अरे मन का अधिष्ठाता देवता चन्द्रमामा संश्लेष भएको अनुसन्धान गर्नु।
चन्द्रमा मनुष्य जाता भगवानका मनदेखि चन्द्रमा प्रकट हुनुभयो। त्यसो हुनाले हाम्रो मन भने चन्द्रमाद्वारा धेरै प्रभावित हुन्छ। त्यसो हुनाले यो मनको अधिष्ठाता देवता चन्द्रमा। त्यसो हुनाले मनका व्यापार सहित मनलाई मनोरथै मनका व्यापार सहित मनलाई चन्द्रे विनिर्देशित चन्द्रमामा संश्लेष भएको अनुसन्धान गर्नु अर्थात् चन्द्रमामा मनलाई अर्पण गरिदिनु। त्यस्तै बुद्धिम बोध्यै कबौ परे, बुद्धिम बुद्धिलाई, बोध्यै भनेको जो अध्यवसाय छ, निश्चय छ, जान्ने विषय सहित बुद्धिलाई कबौ परे निषेध विनिर्देशित भावयेत, कबौ परे अर्थात जो पर भनेको श्रेष्ठ कवि आदि कवि अर्थात पितामह ब्रह्माजीमा चतुराननमा सम्झनु, निषेध अनुसन्धान गर्नु। कर्माणि अध्यात्मना रुद्रे यदहम ममता क्रिया सत्वेन चित्तम क्षेत्रज्ञ गुणैर वैकारिकम परे। यस्तै प्रकारले कर्माणि अध्यात्मना, अध्यात्मना भनेको आत्मालाई आश्रय बनाएर रहने भएको जो अहंकार हो, त्यो अहंकार अध्यात्मना अहंकारले सहित भएको कर्माणि देहात्माभिमान रूपी जो कर्महरू छन् ती कर्महरूलाई अहंकारका अधिष्ठाता देवता रुद्रे निषेध रुद्रमा भावना गर्नु, त्यो रुद्रमा अर्पण गर्ने भन्ने सम्झनु। अहंकारका अधिष्ठाता देवता रुद्र विवेक्षिन्छ। जुन अहंकार जो यदहम ममता क्रिया, जो अहंकार देखी यत यस्मात् अहंकारात अहम ममता, अहंकार र ममकार रूपी कार्यहरू हुन्छन्। सत्वेन चित्तम क्षेत्रज्ञ गुणैर वैकारिकम परे। सत्वेन सत्वगुण को कार्य भएको स्वच्छत्तम अविकारित्वम इत्यादि जो अनि प्रकाशकत्व आदि इत्यादि जो चित्तवृत्ति का साथमा चित्तम भनेको चित्तलाई क्षेत्रज्ञ अर्थात जीवमा विनिर्देशित अथवा योजयत भावयत सम्झनु, अर्थात चित्त पनि जीवात्माका अधीनमा छ भनेर सम्झनु। त्यस्तै गुणैर वैकारिकम परे। वैकारिकम भनेको सात्विक अहंकारलाई, गुणै सात्विक अहंकार का कार्य भएका इन्द्रियहरूका साथमा परे भावयत अर्थात जो सात्विक अहंकार का जो कारण, सात्विक अहंकार को पनि कारण जो महत्तत्व छ त्यो महत्तत्वमा संश्लेष भएको छ भनेर चिन्तन गर्नु। बड़ा गजब को अनुसंधान हो, बड़ा गजब को अनुसंधान हो। अपसु क्षितिमपो ज्योति सदैव वायो नभस्यमं कूटस्थे तच्च महति तदव्यक्ते क्षरे तत्। अनि तत्व सहित उनका कारण भएको तामस अहंकार लाई महत्तत्वमा लय को अनुसंधान बताइबक्सिन्छ। किनभने महत्तत्वबाट अहंकार, तीनटा अहंकार निकलन्छन्। महत्तत्वबाट प्रकृतिबाट महत्तत्व उत्पन्न हुन्छ, महत्तत्वबाट तीन प्रकारका अहंकार उत्पन्न हुन्छन्, सात्विक राजस तामसी। त तीनटै अहंकार त महत्तत्वमै लय हुने भए।
त्यही हुनाले क्षितिम अर्थात पृथ्वीलाई आफसु जलमा लय भएको अनुसन्धान गर्नु, त्यो उत्पत्तिको क्रम। एतस्मात् आत्मना आकाश सम्भूत, आकाशात् वायु, वायु अग्नि, अग्नि आप, अद्भ्य पृथ्वी, पृथ्वीभ्यो अन्नम, अन्नात् औषधयः, त्याडानी भूतानी भने अनुसार। अब क्षितिम अर्थात पृथ्वीलाई उसको कारण जो अपसु जलमा लय भएको अनुसन्धान गर्नु। अपसु क्षितिम अपह ज्योतिषी, अपह भनेको अर्थात जललाई, ज्योतिषी अर्थात तेजमा विनिर्देशित अथवा लय भएको अनुसन्धान गर्नु। त्यस्तै अधो वायु, अधः भनेको यो त्यही जो ज्योति हो त्यसलाई वायु, वायुमा लय भएको अनुसन्धान गर्नु। नभसी अमुम, अमुम भनेको त्यो वायुलाई फेरि नभसी आफ्नो कारण भएको आकाशमा लय भएको अनुसन्धान गर्नु। कुटस्थे तच्च, तच्च भनेको त्यो नभलाई आकाशलाई पनि, तच्च त्यो आकाशलाई पनि, कुटस्थे त्यो आकाश पनि तामसा अहंकारमा लय भएको अनुसन्धान गर्नु। तच्च महति, तच्च त्यो कुटस्थ पनि, महति अर्थात महत्त्वमा लय भएको अनुसन्धान गर्नु। तदव्यक्ते क्षरे तत् त्यो महत्त्व पनि अव्यक्ते भने जो मूल कारण हो, प्रकृति, अव्यक्त प्रकृति, प्रकृतिमा लय भएको अनुसन्धान गर्नु। तदा तत् त्यो प्रकृति पनि, मूल अव्यक्त प्रकृति पनि अक्षरे, अक्षर भनेको परमात्मा जसका आत्मा भइबक्सिन्छ त्यस्तो आत्मामा त्यो के अरे त्यो अव्यक्त प्रकृति पनि भगवदात्मक जीवात्मामा लय भएको अनुसन्धान गर्नु। भगवदात्मक जसको आत्मा भगवान भइबक्सिन्छ त्यसमा लय भएको अनुसन्धान गर्नु। सब हिसाब किताब राम्रोसँग पूर्ण भयो। इत्यक्षरतयात्मानं चिन्मात्रमवशेषितं ज्ञात्वा द्वयोऽथ विरमेद दग्धयो निरिवानलः। हे राजन, इति यस प्रकारले अवशेषितम चिन्मात्रम, अब बाँकी रहेको जो ज्ञान स्वरूप आत्मा हो, चिन्मात्रम भनेको ज्ञान स्वरूप, आत्मानम आत्मालाई, जीवात्मालाई अक्षरतया अर्थात त्यो आत्मा पनि अक्षर हो, अविनाशी हो। त्यसो हुनाले भगवत स्वाभाविक भगवानको शरीर हो, अविनाशी हो भन्ने कुरा ज्ञात्वा जानेर अक्षरतयाम इदम शरीरम कौन्तेय क्षेत्रमित्य विधीयते एतद् यो वेत्ति तं प्राहुः क्षेत्र क्षेत्रज्ञ इति तद्विदः क्षेत्र क्षेत्रज्ञ ज्ञानम यत्तद् ज्ञानम मतं मम। त्यो यो शरीर हाम्रो खेत हो, शरीरलाई हामीले जान्दछौँ र हामीलाई क्षेत्रज्ञ भनिन्छ। यो क्षेत्रज्ञ जो आत्मा हो, यो आत्मालाई पनि भगवानले जानी बक्सिन्छ। हाम्रो आत्मा पनि भगवानको शरीर हो, सर्वथा परतन्त्र छ। शरीरको परिभाषामा यस्य चेतनस्य यद्द्रव्यम सर्वात्मना स्वार्थे नियन्तुम धारयितुम च शक्यम तत्शेषतैक स्वरूपम च तत्तस्य शरीरम। श्री भाष्यमा भगवान भाष्यकार रामानुज स्वामीले भनिबक्सिन्छ, जुन वस्तु, जो व्यक्तिको जुन वस्तु उसका सर्वथा परतन्त्र हुन्छ, उसले जहाँ राख्न खोजे पनि नाइ नास्ति उसले गर्न सक्दैन, त्यो त्यसको शरीर हो। त ईश्वरेण जगत सर्वम यथेष्ट विनियोज्यते।
यथेष्ट विनियोगार्ह शरीरम यथेष्ट विनियोगार्हम शेष शब्देन उच्यते, अर्थात शेष भन्नु शरीर भन्नु। त भगवानले सारा जगतलाई आफ्ना इच्छा अनुसार चलाइबक्सिन्छ। भगवानको इच्छा अनुसार सारा जड चेतन पदार्थ छन्। हाम्रो आत्मा भगवानकै सर्वथा परतन्त्र भएको हुनाले यो आत्मा पनि तदक्षरतया आत्मानम इत्यक्षरतया आत्मानम, यो आत्मा जो अक्षर आत्मा हो यो पनि भगवानको स्वाभाविक शरीर हो, भगवानको अप्रत्यक्ष सिद्ध विशेषण हो। यसका विशेष भगवान भइबक्सिन्छ भन्ने कुरालाई ज्ञात्वा अनुसन्धान गरेर जानेर ज्ञात्वा द्वयोथ विरमेत दग्धयोनि, अथ त्यसपछि अद्वयः अर्थात आत्मामा जाति गुण आदि छ भन्ने नसम्झेर आत्मा विशुद्ध ज्ञान आनन्द स्वरूप छ, भगवान जस्तो छ भनी जानेर। अद्वय भनेको आत्मामा जाति गुण आदिको अभिमानले रहित भएर विरमेत, संसारका अतदात्मक पदार्थदेखि अब्रह्मात्मक भन्ने भावदेखि रहित हुनु र भगवानलाई चिन्तन गर्नु। कस्तो हो नि त दग्धयोनि रिवानलाई, न हरिम स्मरत कृत्यम दग्धेन्दन हुता शब्द। त्यसो हुनाले हरि स्मरत भगवान हरिलाई स्मरण गर्नेवाला व्यक्तिलाई आगाले दाउरा जलाएर खतम पारिदिए जस्तै केही गर्न पर्ने कृत्य शेष रहँदैन भनेको हुनाले दग्धयोनि अनलैव, जलेको छ दाउरा, दग्धयोनि माने त्यो आगाको कारण इन्धन हो, त योनि भनेको उसको कारण जो दाउरा हो, दग्ध जलेको आगो जस्तै। त के हुन्छ, जस्तै आगो जलिसकेपछि दाउरा जलेर सकिएपछि अनि त्यो आगो शान्त भए झैं, त्यस्तै झैं यो सबै जुन भ्रम अहंकार ल्याउने पदार्थहरूलाई जलाइ ज्ञानद्वारा म यिनी शरीर इन्द्रिय आदि म होइन, गुणकृत भेद ममा छैन, देहको भेद ममा छैन भनेर आफूमा जाति गुण आदिको अहंकारले रहित भएर अद्वय भएको भनेको म भगवान यी प्राकृतिक पदार्थ होइन, म नित्य भगवानको शेष हुँ, ज्ञान र आनन्द स्वरूप हुँ भन्ने यस्तो म भगवदात्मक हुँ, भगवान जस्तै नित्य भइबक्सिन्छ त्यस्तै म पनि नित्य हुँ भन्ने यस्तो ज्ञान, यस्तो अद्वय ज्ञान भएको व्यक्ति विरमेत। बस यी सबै संसारका दुःखदेखि विरक्त हुन्छ। यसको भनाइको के अर्थ भयो त? माने यी गर्न सकिएन भने यदा कल्प स्वक्रियायाम भन्दै आइबक्सिएको थियो 23 श्लोकमा, 12 अध्यायको 23 श्लोकमा, आफ्ना कर्म गर्न सकिएन भने यस प्रकारले त्यो अन्तिममा त त्यस्तो हुने कुनै महात्माहरूलाई कर्म गर्दा गर्दै भगवानले अचानक सजिलै ल्याइबक्सिन्छ। यो कर्म गर्न सकिएन, वनमा गएर वानप्रस्थी भएका छन् तिनीहरूले क्रमशः अनुसन्धान गर्दा सबै कर्महरू गर्न सकेपछि यस प्रकारले यिनलाई कर्म त्याग गरेको दोष नभइकन आफ्ना आफ्ना कारणमा अर्पण गर्दै जाँदा एउटा राम्रो अग्निहोत्र हुन्छ। सबैमा आहुति गर्दै गर्दै गएर अन्तिममा आत्मा पनि भगवान श्रीमन्नारायणमा अर्पण गरेर अनि दग्धयोनि रिवानलः, बस यस प्रकारले शान्त त्यो कवि, त्यो श्रेष्ठ व्यक्ति विरमेत, संसारका मोह ममतादेखि रहित हुन्छ र भगवानलाई प्राप्त गर्दछ। यस प्रकारले शरीर त्याग्ने अवस्थामा
अनसन व्रत यस प्रकारले गर्दै केही कर्म गर्न नसक्ने भएको व्यक्तिले नित्य अग्निहोत्र आदि वेदाध्ययन आदि गर्न नसक्ने व्यक्तिले यस प्रकारले तत्कारणमा कार्यहरूलाई अर्पण गर्दै मन भगवानमा लगाएर आत्मा भगवत आत्माको भन्ने चिन्तन गरेर सबैदेखि विरक्त भएर भगवत चिन्तन प्रचुर भएर भगवानलाई प्राप्त गर्दछ। यसो गरोस् भनेर यहाँ यो अध्याय समाप्त हुन्छ। हरे नम। जय श्रीमनारायण। अब अगाडि भोलि दिन